नमस्कार। कार्यक्रम अन्तर्दृष्टिको यो अर्को श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज हामी राजनीतिक विश्लेषक सिकेलालसँग कुराकानी गर्दैछौँ। सिकेलाल राजनीतिक विश्लेषकका रूपमा परिचित हुनुहुन्छ। धेरै पत्र पत्रिकामा उहाँले स्तम्भ लेख्दै आउनुभएको छ विगत लामो समयदेखि। लेख्दा होस् या बोल्दा होस्, आफ्ना विचार र आफ्ना अभिव्यक्तिहरू स्पष्टसँग अरूले बुझ्न सक्ने गरी राख्ने उहाँको खुबी हो। यसका अलावा उहाँ इन्जिनियर हुनुहुन्छ पेसाले, त्यसै गरी साहित्यकार पनि भन्नुपर्ने हुन्छ। उहाँको नाटक साबिती बयान, सपनाको साबिती नाटक मञ्चन समेत भइसकेको छ। उहाँ धेरै पाटामा सक्रिय रहँदै पनि मूल रूपमा राजनीति, समाज, संस्कृति र यससँग जोडिएका विषयहरूमा बढी आफ्ना लेख रचनाहरू लेख्न रुचाउनुहुन्छ। धेरै क्रिटिकल पनि हुनुहुन्छ भनेर कहीँ कतै गुनासो आलोचना पनि हुने गरेको पाइन्छ। यद्यपि उहाँले आफ्ना कुराहरू स्पष्ट रूपमा विगत लामो समयदेखि राख्दै आउनुभएको छ विभिन्न विषयहरूमा। आजको यो श्रृङ्खलामा चाहिँ हामी उहाँका धेरै पाटाहरू भए पनि आज राजनीतिक विश्लेषणकै क्रममा उहाँलाई निम्त्याएका हौँ र अहिलेको समसामयिक राजनीति, यसले तत्काल पार्ने प्रभाव र यसको दिगो प्रभाव के हुनसक्छ, यी विषयमा आज हामी समीक्षा गर्छौँ, विश्लेषण गर्छौँ। नमस्कार। नमस्ते। आरामै हुनुहुन्छ? ठिक छु। हजुर, आजकल अलिकति बोल्नभन्दा पनि धेरै लेख्न रुचाउनु भए जस्तो लाग्छ मलाई। त्यति धेरै बोलेको देखिँदैन आजकल। किन चाहिँ जानु नपरोस् भन्ने हुन्छ। त्यसको कारण छ। के भयो भने लेख्ने भनेको एकान्तिक काम हो। आफ्नो डेस्कमा बस्यो, सन्दर्भ सामग्रीहरू जम्मा गर्यो अनि त्यसपछि लेख्यो। यो बोल्नेमा एउटा त समय नै धेरै जान्छ, जाने आउने, त्यसको लागि अलिकति तयारी गर्नुपर्ने होला, त्यसपछि गफ गर्ने कुरा होला। एउटा त्यो भयो दबाब। दोस्रो के भने यति धेरै मान्छेहरू बोलि नै राख्नु भएको छ, त्यसमा मैले पनि मेरो थप्ने, त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा के भयो भने लेख्दाखेरि व्याख्या गर्न सकिन्छ, बोल्दाखेरि त्यो व्याख्या राम्रोसँग आउँदैन। आफ्नो पुरा कुरा जति नै लामो भए पनि पुरा कुरा गर्न नपाएको जस्तो हुन्छ। अनि एकदमै थोरै जो अब तपाईँ चिनेको साथी भएको हुनाले यस्तै जसलाई नाइ भन्नै सकिँदैन, त्यो बाहेकमा चाहिँ आजै 4वटा अनुरोधहरूमध्ये कता के भयो भन्दिनँ, एउटामा आएको 3 जना साथीहरूलाई माफ गर्नुहोस्, फोन गर्नु हो धन्यवाद भनेर 3 जना साथीलाई भन्नुपर्ने स्थिति आयो। एउटा नाइ भन्न अलिक गाह्रो भएर पनि हो, किनभने हामीलाई संस्कृति नै के सिकाइएको छ भने सकभर दुःख मान्ला, चित्त दुखाउला, नाइ किन भन्ने बहाना बनाउने, त्यो मलाई अप्ठ्यारो लाग्छ। अनि नाइ भनिदिँदाखेरि अलि असहज महसुस भए पनि लेख्नमै केन्द्रित हुने, सकभर बोल्ने कम गर्ने भनेर साथीभाइलाई बाहेक चाहिँ गइन्न। खैर, यहाँले विगत लामो समयदेखि मलाई खासै बिना कारण चाहिँ नाइ भन्नु भएको छैन। यसको लागि यहाँलाई धेरै धन्यवाद, यो समयको लागि। अब अलिकति अहिलेको विषयवस्तुमा आउँ। निर्वाचनदेखि यहाँसम्म आउँदाखेरि जे जस्ता गतिविधि देखिए नि, सायद यो छोटो अवधिमा धेरै घटनाक्रमहरू भयो होलान् सायद लाग्छ। सरकार गठनदेखि लिएर अझ त्यसभन्दा अगाडि पनि गठबन्धन नै परिवर्तन, होइन, सरकार गठन अनि नयाँ राजनीतिक दलको उदय, तिनको सरकारमा सहभागिता, 42 दिनमै फेरि सरकारबाट फिर्ता लगायतका अहिले अब मिडियामाथि चाहिँ आक्रोश पोख्ने काम जो सरकारबाट बाहिरियो, रासोपा तिनका सभापति रवि लामिछाने, यी जति घटनाक्रम भएको छन् नि, यो के को सङ्केत हो? यो कस्तो भने हामीले जस्तो संविधान बनाएका छौँ, त्यो संविधानले 2-3वटा कुरा चाहिँ स्पष्टसँग सीमित गरिदिएको छ। समानुपातिक प्रतिनिधित्वले गर्दा एउटा मात्रै पार्टीको बहुमत आउन कठिन छ, असम्भव मैले भनेको छैन है, कठिन चाहिँ छ। दोस्रो एउटा के भने फेरि समानुपातिकैमा जानुपर्ने हुन्छ। जस्तो किसिमको समानुपातिक हामी राखेका छौँ, त्यो चाहिँ पार्टीका अध्यक्षहरूलाई झन्डै असीमित शक्ति दिएको छ, होइन? किनभने सबै
भन्नलाई त कार्य समितिबाट निर्णय गराएको भन्छ, तर अध्यक्षहरूले नै नियन्त्रण गर्ने एउटा ठुलो जमात खडा गर्छ। तेस्रो एउटा के भने सैद्धान्तिकता भन्दा को जित्न सक्छ भन्ने जस्तो उम्मेदवारलाई बढावा दिने किसिमले चाहिँ असाध्यै खर्चिलो निर्वाचन पद्धति पनि हामीले अँगालेका छौँ। र चौथो के भने जुन किसिमको राजनीतिक संस्कृति यो व्यवस्थालाई चलाउन चाहिने हो त्यो राजनीतिक संस्कृतिको हामी कहाँ सर्वथा अभाव छ। हाम्रो राजनीतिक संस्कृति अहिले पनि 30 वर्ष पञ्चायतबाट उम्किन सकेको छैन। त्यो के भने जनप्रतिनिधिको काम विकास गराउने हो हैन, जनप्रतिनिधिको काम जनताको गुनासो विधायिकामा लाने भन्दा पनि, जनप्रतिनिधिको काम नीति बनाउने भन्दा पनि, जनप्रतिनिधिको काम लामो कालखण्डको कुरा सोच्ने भन्दा पनि आफ्नो निर्वाचन क्षेत्रभित्र कसैलाई नोकरी लगाउने, कसैको सरुवा गराउने, बढुवा गराउने, ढल खोल्न लगाउने, बाटो बनाउन लगाउने, धाराको पानी कोही समातिएको छ भने प्रहरीमा सिफारिस गर्ने, सिडिओ कहाँ नागरिकतामा ढिलो भइरहेछ भने त्यसको लागि पासपोर्टको लागि सिफारिस गर्ने, म्यान पावर एजेन्ट चिनेको छ भने विदेश पुर्याउन लगाउने, इलाजको लागि काठमाडौँ आएको छ भने अस्पतालमा सोच लगाइदिने, एडमिसनको लागि सोच लगाइदिने, के अरे स्कलरसिपको लागि विभिन्न एम्बेसीहरूमा यस्तो किसिमको जुन संस्कृति पञ्चायतले राजनीति भनेको दलाली गर्ने काम हो जुन संस्कृति बसाइयो त्यो संस्कृतिबाट हाम्रो राजनीति उम्किन सकेको छैन। जबकि हामीले अपेक्षा के राखेका छौँ भने लोकतान्त्रिक गणतन्त्र हैन, त्यो भनेको उच्चतम किसिमको राजनीतिक व्यवस्थाको आकांक्षा र एकदमै न्यूनतम स्तरको राजनीतिक संस्कृति, यो बेमेलले गर्दा जे भइरहेछ त्यो एक किसिमले अत्यन्त स्वाभाविक हो। यसले दुईवटा सन्दर्भ अहिले उठाउनु भयो। एउटा भनेको संविधानमा रहेका कमी कमजोरीहरू र अर्को प्रवृत्ति, राजनीतिक प्रवृत्ति जुन पञ्चायत कालदेखि अहिलेसम्म पनि छ। यहाँले त्यो फेरिस्त भन्दै गर्दाखेरि यति झिनामसिना कुरा भन्ने मलाई अनुभूत भइरहेको थियो कि यसको लागि पनि राजनीतिमा लाग्नुपर्ने भन्ने एक किसिमको अनुभूत त हुन्छ नि। हो नि, यी कुराहरू त मान्छेले आफ्नो स्वार्थ त व्यक्तिगत रूपमा स्वार्थ सबैको होला, त्यो त आफूले कर्म गरेर पनि प्राप्त गर्न सकिने स्वार्थ होइन, राजनीति गर्न जरुरी थिएन हैन। यी कुराहरू सामान्यतया के हुन्छ भने यसको लागि राज्यका संस्थाहरू हुन्छन्, राज्यको संरचना हुन्छ, त्यसले प्रक्रिया एउटा बनाइदिएको हुन्छ, अनि गुनासो भएको व्यक्तिले प्रक्रिया मार्फत संरचनामा जान्छ, संरचनाले काम गरेन भने संस्थामा जान्छ, र त्यो भएन भने राज्यका अरू अङ्गहरू, न्यायपालिका होला, संवैधानिक अङ्ग होला, यो सबैको प्रक्रिया त्यो अनुसार हुन्छ। यहाँ के भइदियो भने यस्तो किसिमको अब विभिन्न कुरा, राजनीतिको कुरा त इतिहाससँग संस्कृतिसँग जोडिएको हुन्छ। हाम्रो अब समाज नै चाकरी आधारित, वफादारी आधारित एकजना ठुलो मान्छे हुन्छ, अङ्ग्रेजीमा पोलिटिक्स अफ प्याट्रोनेज भन्छ हैन। तिमी मलाई वफादारी देऊ, पहिले चाहिँ राजाप्रति हुन्थ्यो, अहिले तिमी वफादारी भनेको मेरै पार्टी, मलाई मत देऊ, त्यस बापत तिम्रो हितको म संरक्षण गर्छु भन्ने त्यो किसिमको जुन छ नि, त्यसले यो प्रक्रियाहरूलाई, प्रक्रिया संरचना संस्थाहरूलाई कमजोर बनाइदिएको छ। राजनीतिले तिनलाई बलियो बनाउनु पर्ने। हाम्रो राजनीति कस्तो भयो भने तिनलाई झन कमजोर बनाउने। प्याट्रनहरू, संरक्षकहरूको सङ्ख्या चाहिँ बढ्यो। राणाकालमा अब राणा दाजुभाइहरू हुन्थे, जर्नलहरू हुन्थे, शाहकालमा अलिकति बढे, अञ्चलाधीशहरू हुने भए, पञ्चहरू हुने भए, अहिले अझ बढेर जनप्रतिनिधिहरू भएछन्। तर यो प्रक्रिया संरचना र संस्थालाई कमजोर गर्ने प्रवृत्ति चाहिँ यथावत छ, त्यसले गर्दा कठिन भएको हो। उसो भए मुख्य कारण अथवा मुख्य दोषी भनौँ न, त्यो प्रवृत्ति हो कि संविधानमा भएका कमी कमजोरी या छिद्र जे भनौँ त्यो हो? यदि संविधानलाई चुस्त यहाँले त संविधान अपुरो छ, यो चाहिँ ठिक छैन भनेर मलाई जहाँसम्म जानकारी छ पहिला सुरुदेखि नै यहाँले भन्दै आउनु भएको छ।
के संविधानलाई अहिले चुस्त दुरुस्त बनाउने हो भने अघि यहाँले प्रवृत्तिको कुरा गर्नुभयो नि, त्यो प्रवृत्तिमा अटोमेटिक रूपमा सुधार आउँछ? राजनीतिक दलहरूको, तिनका नेताहरूको, कार्यकर्ताहरूकै भनौँ या सिङ्गो राजनीतिक जगतले त्यो सुधारिएको या पूर्ण बनाइएको संविधानलाई न्याय गर्ला? यो अन्डा पहिले कि चल्ला भन्ने प्रश्न भयो। यो दुईटा जोडिएको कुरा हो। प्रक्रिया संरचना र संस्थाले प्रवृत्तिलाई रूपान्तरण गर्छ, तर प्रवृत्ति बेगर संरचना, प्रक्रिया र संस्था सुध्रिँदैन भन्दाखेरि हस्तक्षेप कहाँ गर्ने भन्ने कुरा हो। त्यो हस्तक्षेपको कुरामा एउटा स्थापित मान्यता के हो भने प्रवृत्ति बदलिन चाहिँ पुस्तौंको काम हो, जबकि प्रक्रिया संरचना र संस्था चाहिँ अपेक्षाकृत सहजतासँग बदलिन सक्छ। त्यसैले पहिले हस्तक्षेप महत्त्वपूर्ण दुवै हो। दुवैमा काम गर्न सक्यो भने धेरै राम्रो। भनाइ के छ भने राजनीतिक आन्दोलन, सांस्कृतिक सामाजिक आन्दोलन सँगसँगै लानुपर्छ, अनि मात्रै मानव जीवनको गाडी प्रगति पथमा अगाडि बढ्छ, हैन? तर दुईटामा गाडी नभएर खुट्टा जस्तो हो भने एउटा खुट्टा कुन अगाडि गर्ने भन्दाखेरि प्रगतिको सिद्धान्तले के भन्छ भने पहिले बढाउने खुट्टा भनेको तार्किक हो, त्यो भनेको दाहिने किसिमको खुट्टा हो, दाहिने तार्किक भनेको हो दाहिने हो, देब्रे चाहिँ रचनात्मक हो। त्यो बढाउने भनेको के हो भने प्रक्रियामा ध्यान दिनु पर्यो, किनभने स्थापित केही प्रक्रियाहरू छन्। संसारभरि धेरै देशहरू त यसबाट अगाडि आएका छन् नि, अनि केही प्रक्रियाहरू स्थापित छन्। जस्तो कि फर्म भर्नु पर्यो, स्ट्यान्डर्ड फर्म कस्तो हुन्छ, फर्म भर्ने तरिका के हुन्छ, कहाँ बुझाउने हो, बुझिएन भने कहाँ सोध्ने हो, त्यो कुराहरू प्रक्रियाहरूको स्थापित मान्यता संसारभरि स्थापित छ। त्यो अरूको देखेर पनि सिक्न सकिन्छ। त्यस्तै संरचनाहरू, प्रहरी कस्तो हुन्छ, जिल्ला प्रशासन कार्यालय कस्तो हुन्छ, हैन, मन्त्रालयहरू कस्ता हुन्छन्, विभाग भने कस्तो हुन्छ, सेना भने कस्तो हुन्छ, सबै त यो झन्डै राजनीति विज्ञानले, प्रशासनिक शास्त्रले स्थापित गरेको छ नि, अनि त्यसमा हस्तक्षेप गर्ने हो। त्यसपछि संस्थाहरू भए। संस्था भनेको न्यायपालिका होला, संस्था भनेको विधायिका होला, संस्था भनेको कार्यपालिकाको प्रमुख होला, संस्था भनेको संवैधानिक निकायहरू छन्, निर्वाचन आयोग होला, हैन, महालेखा परीक्षक होला, संस्थामा मिडिया पनि पर्छ। यिनीहरू संस्था हुन् जसको अन्तर्गत विभिन्न संरचना हुन्छ। यसका पनि अन्तर्राष्ट्रिय मान्यताहरू आइसकेका छन्, हैन। आधारभूत मानवाधिकार सबैले संरक्षण गर्नुपर्छ, कानुनको सर्वोच्चता हुनुपर्छ, विधायिकाको अधिकार चेक एन्ड ब्यालेन्स भन्छ, नियन्त्रण र सन्तुलनको चाहिँ लागू हुनुपर्छ, यी मान्यताहरू छन्। तर यसलाई यदि सोपान तन्त्र हाइरार्कीमा हेर्ने हो भने प्रक्रिया, संरचना, संस्थामा पुगिसकेपछि यो सबैको परिकल्पना गर्ने सर्वोच्च संस्था प्रजातान्त्रिक देशको कानुनको सर्वोच्चता भएको देशमा त संविधान हो। त्यसैले सबभन्दा धेरै ध्यान पुर्याउनु पर्ने चाहिँ संविधानमा हुन्छ। संविधानको पनि अन्तर्राष्ट्रिय केही मूल्य र मान्यताहरू छन्। केही कुरा संस्कृतिबाट लिनुपर्ने हुन्छ, केही कुरा जुन देशको परिस्थिति हुन्छ त्यसबाट लिनुपर्ने हुन्छ। जस्तो कि राष्ट्रपतीय प्रणाली, प्रधानमन्त्रीय प्रणाली, हैन, मिश्रित प्रणाली, दुई तीन किसिमको प्रणाली चाहिँ छ। तर ती प्रणालीभित्र पनि विभिन्न देशको विविधता छ, हैन। जस्तो कि अस्ट्रेलियाको प्रधानमन्त्रीय प्रणाली भारतको प्रधानमन्त्रीय प्रणाली ठ्याक्क मिल्दैन। फ्रान्सको राष्ट्रपतीय प्रणाली अमेरिकाको राष्ट्रपतीय प्रणाली
ठ्याक्क मिल्दैन। त्योभित्र पनि फरकहरू चाहिँ हुन्छ। त्यसमा जति ध्यान पुर्याउनु पर्ने हो त्यति नपुर्याएर एकदमै हतारमा, त्यो पनि सबैको मन चाहिँ चञ्चल भएको बेला भुइँचालोको मौका छोपेर भन्नुपर्छ। यो मौका छोपेर हतारमा जारी गरिएको संविधान भएको हुनाले संविधान चाहिँ विभिन्न किसिमको विरोधाभासहरूले, अन्तर्द्वन्द्वहरूले भरिएको छ। अब त्यसले गर्दा के भने संविधानको सानो कुरालाई पनि अदालत जानुपर्ने भएको छ नि त। किनभने जुन कुरा प्रक्रियामा, संरचनामा, संस्थाहरूमा टुङ्गिनु पर्ने त्यसको लागि पनि अदालत सक्रिय भएको होइन, संविधानले नै दिएको स्पेस हो होइन। त्यो कस्तो भने बोझ हामीले अदालतलाई बढिदिन थाल्यौँ। अब भोलि गएर चाहिँ सडक सफा भएन भने पनि अदालतमा जाने, बागमती फोहोर भयो भने पनि अदालतमा जाने भयो। किनभने प्रक्रिया काम गर्दैन, संरचना काम गर्दैन, संस्था काम गर्दैन। अनि पहिले चाहिँ के हुन्थ्यो भने पशुपतिनाथ गुहार्ने, त्यसपछि राजा गुहार्नेमा आयो, त्यसपछि संसद गुहार्नु पर्ने, अहिले त अदालत गुहार्नु पर्ने बाहेक त अन्तिम अरू कुनै बाटै देखिँदैन क्या। पशुपतिनाथले सबैको कल्याण गरून् भन्ने एउटा भनाइ छ नि, अदालतले सबैको कल्याण गरून्, त्यस्तो अवस्थामा यो संविधानले हामी त्यहाँ पुर्याइदिउँ क्या। यहाँले भन्नुभयो नि सुरुमै समानुपातिक प्रणालीप्रति यहाँले अलिकति टिप्पणी गर्नुभयो। उसो भए के समानुपातिक चाहिँदैन हामीलाई, सुधारेर जाने होइन? समानुपातिक नचाहिने होइन, समानुपातिकका आधारहरू के हुने होइन? समानुपातिकको लागि जुन उम्मेदवारहरू राख्ने, त्यसको लागि प्रक्रिया के हुने, राजनीतिक दलले के गर्ने, अध्यक्षको के अधिकार हुने, यी कुराहरू सबै कुरा संविधानमा लेख्न सकिँदैन। तर त्यस अन्तर्गतको ऐनहरू बनाएर नियमन जुन गर्नुपर्ने हो, यो त खल्तीबाट नाम झिक्ने बनाइदिएको छ। घरमा काम गर्ने मान्छे राख्न बरु अलिकति विचार गरिनु पर्ला, फ्याक्ट्रीमा एकजना कामदार राख्न विचार गर्नु पर्ला। देशको विधायिका, सर्वोच्च विधायिकामा मेरो नाउँ त थियो, तर अन्तिम समयमा त्यो रातो कलमले मेटिएर अर्काको थपियो भनेको योभन्दा लाजमर्दो अरू के हुन्छ? यसरी देश चल्छ? यो त एउटा विकृतिको पाटो भयो होला। जस्तो यहाँले बहुमत आउन सक्ने नसक्ने सन्दर्भ उठाउनु भयो नि, यदि देश दुई दलीय प्रणालीमा साँच्चै गयो भने चाहिँ बहुमत आउँछ होला होइन? समानुपातिको पनि त्यहाँ अर्थ जरुरी छैन। दुई दलीय प्रणाली भनेको के हो? त्यो भनेको त दुईटा दल, यस्तो दलीय संस्कृति नै हामी कहाँ सन् 1990देखि लिने हो नि। त्योभन्दा अगाडि 30 वर्ष चाहिँ प्रतिबन्धित अवस्थामा थियो। त्योभन्दा अगाडिको पुस्ता गइसकेको, त्यसैले जम्मा 25-30 वर्षको त अनुभव छ। हाम्रा राजनीतिक दलहरू दलीय प्रणाली अनुसार सञ्चालित नै हुन सकिरहेका छैनन्। यति धेरै दल भएर यो गन्जागोल भएर होइन कि झन्डै दुई दलीय जस्तो छ, अथवा ती त्रिदलीय त छ नि, बाँकी त तिनका अगाडि पछाडि हुनेहरूमा मात्रै। अहिले त अब नयाँ दल पनि उदाएका छन्, रासोपा उदाएको छ, त्यसै गरी अब जनमत पार्टीहरू छन् होइन? यता अब राप्रपा पनि रिब्रान्डिङ भएर आएको छ। अब यसैको कुरा गरौँ नि, यो जति तपाईँले अहिले दलहरूको नाम गनाइराख्नु भएको छ नि, सत्तामा खेल गर्नेमा यिनको भूमिका छ। नेपालको स्थानीय स्तरमा भएको पालिकाहरू कति सङ्ख्या 700 भन्दा अलिकति बढी होइन? त्यो सबै ठाउँमा संरचना भएको नेपालको कतिवटा दल छ? सबै ठाउँमा सङ्गठन भएको कतिवटा दल छ? कतिवटा दलले आफ्नो अध्यक्ष चाहिँ तलैबाट विभिन्न नाउँहरू ल्याएर, हाम्रा दलहरू कस्तो भएर गए भने एकजनालाई म चाहिँ पसल खोल्छु भने जस्तै म एउटा राजनीतिक दल खोल्छु, त्यसमा म लगानी गर्छु, आफूलाई पत्याएको मान्छे ल्याउँछु र जसरी भए पनि चुनावमा गएर केही सिट ल्याउँछु र सत्ताको खेलाडी हुन्छु। यो त राजनीतिक दल होइन। राजनीतिक दलको काम, कर्तव्य, अधिकार, जिम्मेवारी भने त्यतिमा सीमित त छैन। राजनीतिक दल भनेको
चुनाव लड्नु पनि राजनीतिक दलको काम हो। चुनाव लड्नु मात्रै राजनीतिक दलको काम होइन। त्यो पनि हो, त्यो पनि मात्रै होइन, मात्रै होइन। भनेपछि अहिले मैले भर्खरै म अलिकति विषय प्रवेश गर्न खोज्दैछु यसबाट। रासोपा, त्यसै गरी अब जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, अब राप्रपा त थोरै सिट, कहिले धेरै कहिले थोरै सिट हुँदै अलिक अगाडिदेखि नै आइरहेको छ होइन। एउटा अलिकति त्यसलाई राजनीतिक दल भन्न मिल्छ। हजुर, भनेपछि यी अहिलेका दलहरू तपाईँले गरेको व्याख्याभित्र कैद हुने दलहरू हुन् अहिले? यिनीहरू राजनीतिक मञ्चहरू हुन्। एकजना व्यक्तिको उद्यमशीलता, पोलिटिकल अन्टरप्रेनरसिप अङ्ग्रेजीमा भन्छ, एकजनाको उद्यमशीलतामा शुद्ध रूपमा निर्वाचनको लागि खडा गरिएको मचान र मञ्चहरू हुन्। दल हुने सम्भावना छ, दल भनिहाल्न मिल्दैन। अहिले राजनीतिक उद्यमी हुन्, राजनीतिक उद्यमीहरू प्रष्ट रूपमा। रवि लामिछाने भनौँ, सीके राउत, सबै राजनीतिक नागरिक उन्मुक्ति पार्टी राजनीतिक उद्यमीहरू हुन् जिनको सिंगल एजेन्डा, वान एजेन्डा पोलिटिकल फर्मेसन होइन। त्यो भनेको निर्वाचनमा जितेर त्यो उद्यमीको अस्तित्वलाई स्थापित गर्नु। त्यो बाहेक आर्थिक कार्यक्रम के हो, राजनीतिक कार्यक्रम के हो, सांस्कृतिक रूपान्तरण कसरी गर्ने, सामाजिक रूपान्तरणको लागि के गतिविधि गर्ने, मान्छेलाई सङ्गठित कसरी बनाउने, नयाँ किसिमको नेतृत्व कसरी बनाउने, उत्पीडितहरूलाई कसरी माथि ल्याउने, सीमान्तीकृतको लागि कसरी अवसर उपलब्ध गराउने, समाजको रूपान्तरणको लागि के गतिविधि गर्ने, यिनीहरू कसैसँग पनि त्यसको कुनै खाका समेत पनि छैन। गतिविधिको त कुरै छोडिदिनुहोस् नि। होइन, अब यी विषयमा त पुराना र स्थापित राजनीतिक दलहरूले उनीहरूका त दस्तावेज हेर्ने हो भने त लामो फेरिस्त छ होइन। अब त्यसमा कति राम्रा कुरा छन्, तर त्यसबाट त परिणाम केही पनि आएन। अब अहिले यी नयाँ राजनीतिक दलहरूलाई तपाईँहरूको सिद्धान्त के हो, उद्देश्य के हो भन्दाखेरि नेपाली माटो र नेपाली माटोको आवश्यकता जे हो, जनताले चाहेका जे हो त्यही हो। कुनै राजनीतिक सिद्धान्त या वादमा हामी बाँधिँदैनौँ, के पाइयो र भन्ने उहाँहरूको जवाफ हुन्छ नि। त्यो जवाफै गलत हो। जनताले जे चाहेको हो त्यो कुरा राजनीतिक गर्नलाई राजनीतिक दल होइन। त्यो गर्न त गैर सरकारी संस्थाहरू खोले भइगयो नि त। राजनीतिक दलको काम जनताले के चाहनु पर्छ त्यसलाई उठाउने हो नि त। यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् है। जनताले चाहेको कुरा गर्न गैर सरकारी संस्थाहरू, बजार छ, समाज छ, राजनीतिक दलको काम त त्यो चाहनालाई उठाउने हो। जनताले त पञ्चायती व्यवस्था चाहेका थिए त होइन, राजनीतिक दलले होइन। योभन्दा उच्चतर शासन व्यवस्था प्रजातन्त्र हो भने त जनतालाई बुझाएको हो नि त राजनीतिक दलले। जनताले त ल चोरेर खान पाउनुपर्छ भने राजनीतिक दलले हो चोर्नमा सहयोग गर्छु भन्ने थोरै हो र। जनताको पछाडि लाग्ने राजनीतिक दल होइन नि त। राजनीतिक दलको काम त जे छ, जो है उससे बेहतर चाहिए भने गजानन मुक्तिबोधको बडा राम्रो कविता छ हिन्दी भाषामा। उनी अलि वामपन्थी झुकावका कवि थिए, तर त्यो वामपन्थी झुकावको मात्रै होइन, दक्षिणपन्थी झुकावको होस् कि अथवा मध्यमार्गी झुकावको होस्, जे छ त्योभन्दा राम्रो जनताले जे चाहन्छ त्यो गर्नलाई त किन राजनीतिक दल चाहियो त? त्यो चाहिँदै चाहिएन। त्यसो भए त पञ्चायती व्यवस्था, गैर सरकारी संस्था छ, बजार छ पैसा हुनेहरूको लागि होइन, जे अहिले जस्तो काम गरिरहेछ नि त होइन। गैर सरकारी संस्थाहरूले स्कुलमा गएर छाना पनि हालिदिएका छन्, टोयलेट पनि बनाइदिएका छन् होइन, हात धोऊ भने पनि सिकाउन गएको छ होइन। त्यसपछि शिक्षकको लागि चाहिँ स्वयंसेवक पनि उपलब्ध गराइदिएको छ, पुस्तकालय बनाइदिएको छ होइन। सक्नेको लागि बजारका स्कुलहरू छन्, सक्नेको लागि चाहिँ नाफा क्षेत्रको अस्पतालहरू छ, नसक्ने औषधि पसलमा गएर सोधेर औषधि किन्छ। किन चाहियो राजनीतिक दल? त चाहिँदैन। राजनीतिक दलको अनि के भूमिका त? जनता के चाहन्छ भनेर थोरै, त्यो त केही मतलबै भएन नि त। उसो भए तपाईँले राजनीतिक दल हुनुको परिभाषा अथवा त्यो चाहिँ के हो भन्ने परिभाषा जुन अहिले देखिरहेको क्षितिजभन्दा अलिक पर गएर यहाँले बताउन खोजिरहनु भएको छ नि, यहाँ त यो दृष्टिकोणले हेर्ने हो भने त अहिले राजनीतिक दल कहाँ रहेछन् त नेपालमा? नि त्यो चाहिँ तपाईँले भने जस्तै जनताले चाहेको भन्दा पनि होइन, जनतालाई चाहिँ
नेतृत्व गर्न सक्ने एकदम अहिले भएको अवस्थाभन्दा त्यो यो होइन है, यो चाहिँ हो हामी यहाँ जानुपर्छ भनेर यो दृष्टिकोणले हेर्ने हो भने त अहिलेको हिजोका अवस्थामा थिए होलान्, उनीहरूका दस्तावेजमा पनि छन् होला, अवश्य छन् कतिपय राजनीतिक दलका, तर व्यावहारिक रूपमा हेर्ने हो भने त कुनै पनि राजनीतिक दल भएनन् नि नेपालमा। तपाईँ अलि एकदम कडासँग हेर्नुभयो। पहिले यो राजनीतिक दलको हुनुपर्ने परिभाषामा एउटाहरू, सबभन्दा पहिले त राजनीतिक दलले लक्ष्य मात्रै निर्धारण गर्दैन। लक्ष्य भनेको गति अनुसार तपाईँ 1 किलोमिटर लक्ष्य निर्धारण गर्नुहुन्छ, त्यो 1 किलोमिटरमा पुगेपछि त्यो लक्ष्य चाहिँ अर्को 1 किलोमिटर पर जान्छ। सो गतिशील हुन्छ राजनीतिक दल। राजनीतिक दलको लक्ष्यको सीमा तोकिदिन्छ। देब्रे यता नजाने, दाहिने यता नजाने। देब्रे दल होला भने त्यसको अलि यतातिरको बाटो होला, दाहिनेको होला भने यतातिरको बाटो होला, मध्यमार्गीको यो होला, होइन? त्यो केले गर्छ? त्यो विचारधाराले गर्छ, होइन? कि यो दुईतिरको सिमाना हाम्रो यो हो, पुँजीवादको होला, होइन? अथवा उदारवादको होला, अथवा समाजवादको होला, साम्यवादको होला, विभिन्न वादहरू त्यसले सिमाना तोकिदिन्छ। त्यो सिमाना तोकिदिएपछि दोस्रो कुरा के आउँछ भने विचारधाराबाट एउटा सैद्धान्तिक, त्यो सैद्धान्तिक भनेको यो आस्थाभन्दा ढलमल सकभर नहुने भन्ने हो। त्यसपछि सङ्गठन निर्माणमा लाग्नुपर्छ, किनभने एक्लै त सबैलाई आफूसँग डोराएर हिँड्न सकिँदैन। त्यो भनेको त एकदम जनोत्तेजक प्रियतावाद हुन्छ। सङ्गठन बनाउनुपर्छ, निरन्तरता। म नरहे पनि मेरो पार्टी रहोस्, किनभने यो पार्टीले देशलाई अगाडि बढाउँछ भन्ने किसिमको सङ्गठन गर्नुपर्छ। त्यसको नेतृत्व बनाउनुपर्छ, नेतृत्वको परिवर्तनको गति स्थापित गर्नुपर्छ। त्यसपछि त्योसँग मिल्दोजुल्दो कार्यक्रमहरू ल्याइन्छ, नीतिहरू, निर्देशक सिद्धान्तहरू, नीतिहरू, कार्यक्रम, र त्यसको आधारमा समर्थनको परिचालन गर्नुपर्छ। र निर्वाचन चाहिँ 4 वर्ष आवधिक भए पनि निर्वाचनको तयारी पनि निरन्तर चाहिँ भइराख्नुपर्छ, किनभने यो जे जति भइरहेको छ नि त्यसको जाँच, जसरी सालभरि हामी पढेर वर्षको एकचोटि, आजभोलि त अब धेरै जाँच भइरहेको छ, वर्षको एकचोटि हाम्रो पालामा जाँच दिन्थ्यौँ नि, तर जाँचको तयारी सालभर भए जस्तै राजनीतिक दलको निर्वाचन चाहिँ आवधिक निर्वाचन भए पनि त्यसको लागि तयारी पनि निरन्तर भइरहनु पर्ने। यस्तो किसिमको परिकल्पना चाहिँ बहुदलीय व्यवस्थामा राजनीतिक दलको गरिएको हुन्छ। अब तपाईँको प्रश्नको मूल भागमा कि हाम्रो राजनीतिक दलहरू त एउटा पनि राजनीतिक दल जस्तो भएन, एकदम सही हो। कक्षामा के हुन्छ भने सबै विद्यार्थीलाई शिक्षकले जुन आदर्श राख्छ नि, सबै विद्यार्थी पास होउन् भनेर राख्छ। कहिलेकाहीँ के भइदिन्छ भने विभिन्न कारणहरूले गर्दा, भनौँ नि प्राकृतिक प्रकोप होला, होइन, अथवा स्कुलको लागि शिक्षकै आइदिएन, समयमा पाठ्यपुस्तक आइपुगेन, होइन, शिक्षकको दरबन्दी नै पुरा भएन, अनि कहिलेकाहीँ कक्षाका धेरै जसो फेल हुन्छन्। हामी कहाँ के भइदियो भने राजनीतिक दल विकसित हुने जुन वातावरण थियो सन् 1951 पछि राणा शासन फालिएपछि भर्खर सुरु हुन लागेको थियो, होइन? 10 वर्षै भएको थिएन, राजाले शाही सैनिक सत्तापलट कु गरेर सत्ता हातमा लिदिए, दलहरू प्रतिबन्धित हुन पुग्यो। अब प्रतिबन्धित हुनु भनेको त्यो अवस्था कस्तो हो भने गोप्य रूपमा सञ्चालन हुनु पर्यो। गोप्य रूपमा सञ्चालन हुनासाथ त्यो दलको संस्कृति नै बेग्लै, चोर ढाका अराष्ट्रिय तत्त्व भनेको थिए नि त, होइन? लुकेर हिँड्नासाथ के हुन्छ भने यो खुलापनको सबै कुराहरू त हराएर जान्छ। त्यस्तो परिस्थितिमा विकसित भयो अनि बिटुलो भयो। प्राकृतिक रूपमा दल जुन किसिमले आउनुपर्ने त्यो वातावरण 30 वर्ष भनेको त एउटा पुस्तालाई 15 वर्ष मान्ने हो भने त 2 पुस्ता बिटोलियो भन्छु कि म चाहिँ हराएको पुस्ता भन्छु। नेपालको प्रजातान्त्रिक आन्दोलनमा त्यो हराएको एउटा पुस्ता, अहिलेको नेतृत्व जुन देख्नुहुन्छ नि सबै त्यो हराएको पुस्ताका उपज हुन्छन्। 1950 को हाराहारीमा जन्मेका, पछि जन्मेका, होइन, र तिनको
पालन पोषण राजनीति शिक्षा दीक्षा सबै यो बन्द वातावरणमा भएको अनि तिनले जानेको राजनीति भनेको षड्यन्त्रको राजनीति हो नि त त्यो लुकेर गर्नुपर्ने त्यसैले हामी कहाँ राजनीतिक दलहरू चाहिँ त्यो वातावरण नपाएकोले गर्दा राजनीतिक संस्कृति पोलिटिकल कल्चर जुन भन्छ नि त्यो हामी कहाँ राजनीतिक संस्कृति विकसित हुने वातावरण भएन अब सन् 1990 पछिको कुरा लिउँ प्रतिबन्ध त खुल्ला भयो हैन प्रतिबन्धित अवस्थाबाट 5 वर्षभित्र सशस्त्र द्वन्द्व सुरु भयो अब सशस्त्र द्वन्द्व भनेको एक किसिमको युद्धको अवस्था हो प्रतिबन्ध पनि युद्धको अवस्था थियो 5 वर्ष भएको छैन अर्को युद्धको अवस्था सुरु भयो अब युद्धको अवस्थामा फेरि पुनः राजनीतिक दलहरू न गाउँमा जान सक्ने अवस्था बाँकी रह्यो न खुल्ला सङ्गठन गर्न सक्ने अवस्था बाँकी रह्यो सबै थुप्रिएर त जिल्ला सदरमुकाममा पुगेका थिए नि त पछि गएर त सबै काठमाडौँमा थुप्रिन आयो नि त हैन त्यसपछि फेरि राजाको फेरि अर्को शाही सैनिक कु भयो म चाहिँ राजनीतिक दलहरू यस्तो परिस्थितिमा यति पनि कसरी गरिरहेछन् भन्ने मलाई अचम्म लाग्छ म यसलाई एकदम सकारात्मक रूपमा तपाईँ पल्टाएर हेर्नुहोस् श्रीलङ्काको राजनीतिक दलहरूको अवस्था हेर्नुहोस् पाकिस्तानको राजनीतिक दलहरूको अवस्था हेर्नुहोस् बङ्गलादेशको राजनीतिक दलहरूको अवस्था हेर्नुहोस् हैन अथवा यस्तै परिस्थितिको अफ्रिकाका कतिपय देशहरूको राजनीतिक अवस्था लाटिन अमेरिकाका पेरु जस्तो मेक्सिको जस्तो ब्राजिल जस्तो देशको तुलना गर्दाखेरि कस्तो भने राम्रो त होइन यो राम्रो छ त म कुनै हालतमा भन्नै सक्दिनँ हैन यो आदर्श राजनीतिक भन्दा धेरै टाढा छ तर म धेरै असन्तुष्ट किन हुन चाहन्न भने बडो विपरीत परिस्थितिमा 30 वर्षको प्रतिबन्धबाट राजनीतिक दललाई जिउँदो निकाल्न सक्नु भनेको त यो त बडा ठुलो उपलब्धि पो हो त ठीक छ यहाँले भने जस्तै पञ्चायतले लामो समय शासन गर्यो 46 सालको परिवर्तन पछाडि पनि लगत्तै सशस्त्र युद्ध भयो त्यसमा पनि लाभको आशंकाको लाभ भन्ने भनिन्छ नि त्यो दिउँ हैन त्यो बेलामा पनि अप्ठ्यारो परिस्थिति उत्पन्न भयो तर अब 62-63 पछि तपाईले यता हेर्नुभयो भने त यो अवधि भनेको त सानो अवधि हो र विश्वलाई हेर्ने हो भने 5 वर्ष 10 वर्षमा देश कहाँबाट कहाँ कायापलट भएका छन् नि त 62-63 पछि तपाईले भने जस्तै नरम हुन सकिन्छ म चाहिँ अझै पनि शङ्काको लाभ भन्ने शब्दावली मलाई मन पर्दैन किनभने लाभ दिने होइन राजनीतिक कर्मीलाई शङ्कै गर्ने हो शङ्काको लाभ चाहिँ कहिले पनि एक दिनमा पनि उसो भए तपाईको समर्थन शङ्का सहितकै हो त्यो एकदम शङ्का सहितको हो 62-63 पनि पछि पनि सन् 2006 पछि पनि के भयो भने सामान्यतया एउटा परिवर्तन भएपछि त्यसभन्दा अगाडिको नेतृत्व विस्थापित हुन्छ नयाँ नेतृत्व आउँछ हामी कहाँ चाहिँ आन्दोलन जति गरे पनि उही नेतृत्वलाई हामी सुम्पिन्छौँ नि त यो हाम्रो संस्कृति उहाँ त हाम्रो पार्टीको नेता नि उहाँको विरोधमा कसरी अघि मैले जुन एउटा भनेको थिएँ नि कि म संरक्षण दिन्छु तिमी वफादारी देऊ यस्तो किसिमको सामाजिक सांस्कृतिक जुन हाम्रो आस्था छ नि सन् 2006 पछि त सन् 2006 अगाडिको 62-63 पछि त 62-63 भन्दा अगाडिको नेतृत्व अपवाद भनेको 1-2 जना पो अपवाद हुन्छ त हामी त सर्लक्कै त्योभन्दा अगाडिको सबैलाई चाहिँ यथावत स्वीकार गर्यौं नि त नयाँ ल्याउनै सकेनौं नि त त्यसमा चाहिँ हाम्रो संस्कृति हाम्रो सामाजिक अवस्था हैन हाम्रा मूल्य र मान्यता त्यसको पनि उत्तिकै कमजोरी छ हामी कहाँ मैले नाउ लियो दोमे हो क्यारे एकजना फ्रान्सेली मानवशास्त्री उनले के भन्छन् भने हिन्दूहरूको समाज चाहिँ होमो हाइरारिकस हो त्यो भनेको एकदम सोपान तन्त्र भएको समाज हो युरोपको समाज चाहिँ होमो इक्वालिस बराबरीको समाज हो अफकोर्स जति सामान्यीकरणको गल्तीहरू हुन्छ यो दुवैमा सामान्यीकरणको गल्ती छ यो सोपान तन्त्रको समाजमा के हुन्छ भने जब अपेक्षा नै के राखिन्छ भने यो सिढीबाट अर्को आफूभन्दा माथिल्लो सिढीमा उक्लिन पाए पुग्यो क्या
बराबरी खोज्ने होइन, होइन। म चाहिँ कार्यकर्ता छु भने म नेताको बराबर, मेरो अध्यक्षको बराबरी खोज्ने होइन। म चाहिँ गाउँको नेता छु भने अब जिल्लाको नेता हुन्छु, त्यसपछि प्रदेशको नेता बनौला, धेरै के अरे गाविसको अध्यक्ष भएँ, अब प्रदेशको सांसद बनौला। यो हाइरार्कीको सोच यति बोलियो। बेलायतमा हेर्नुहोस् नि, 8 वर्ष राजनीतिमा आएर प्रधानमन्त्री भएको हो नि त। तर हाम्रो यो होमो हाइरार्कीका सोपान तन्त्रको समाजमा हाम्रो सोच नै त्यहाँसम्म जाँदैन के। अब सोचलाई दोष दिन त मिलेन, होइन। त्यही त यहाँले भन्नुभयो नि, राजनीतिक दल भनेको त जनतालाई डोर्याउने। हजुर, यो कुरा ठिक होइन, यो हो भनेर त्यता डोर्याउने जुन पञ्चायतको यहाँले उदाहरण दिनुभयो। हजुर, प्रजातन्त्रमा लोकतन्त्रतर्फ जानुपर्छ भनेर राजनीतिक दलले जनतालाई मनाएर लिएर आए। त्यस्तो अप्ठ्यारो स्थितिमा पनि, होइन, राजतन्त्र, निरङ्कुश राजतन्त्रको अवस्थामा पनि भने अहिले राजनीतिक दलले यहाँले भन्नुभयो नि हाम्रो समाजको सोच, त्यसको उपज, परिस्थिति त्योभन्दा एक स्टेप अगाडि बढेर अहिले जनतालाई डोर्याउन नसक्ने अवस्था छ र? हो, तपाईको अब जनताको दृष्टिकोणबाट तपाईले बोलिरहेको, तपाईले लेख्नु भएको, मैले बोलिरहेको, यो हामी अहिले सार्वजनिक जीवनमा छौँ नि, यहाँ व्यक्तिगत कुरा त गरिरहेका छैन। जनताको सर्वोत्तम हित हुनु पर्यो भन्ने कुरा न हो। सर्वोत्तम भन्दा पनि आजभन्दा भोलि राम्रो हो, सर्वोत्तमको दाबी नगरौँ, गन्तव्य त्यो हैन। भनेपछि त अहिले हिजो पञ्चायतमा डोर्याउन सक्ने राजनीतिक दल, नेता, खैर त्यति बेलाको नेता अहिले पनि हुनुहुन्छ, होइन, त्यसको चाहिँ पुस्तान्तरणको हिसाबले अरू नेताहरू पनि आएका छन् भने त्यो लिगेसी त कायम छ नि। अहिले चाहिँ डोर्याउन नसक्ने हो र अहिले चाहिँ अघि अब तपाईँलाई शब्द मन नपरे पनि त्यो शङ्काको लाभ भन्ने अहिले चाहिँ किन दिने? शङ्कै गर्ने हो, शङ्का त गर्ने नै हो, प्रश्न त सोध्ने नै हो। विभिन्न कस्तो भने राजनीति एउटा यस्तो जटिल विषय हो कि विज्ञान त कहिलेकाहीँ भनिदिन्छ पोलिटिकल साइन्स भनेको, त्यो विज्ञान भनेको स्थापित एउटा प्रणाली भएको ठाउँमा जहाँ कि थोरै परिवर्तनशील कुराहरू छ त्यहाँ काम गर्छ। नभए राजनीति एउटा शास्त्र र अभ्यास नै हो। यो राजनीति शास्त्र र अभ्यासमा हामी जस्तो इभल्भिङ ऊर्ध्वशील समाज भन्छ नि, पुरा अझै बन्न नसकेको नेपाली समाज भन्यो भने के हो? नेपाली समाज होइन, मधेसी समाज हो कि जनजातिको के अरे गाईको मासु खाने समाज हो कि भैँसीको मासु खाने समाज हो कि वैष्णव समाज हो कि एकदम यति धेरै छ कि नेपाली समाज भने नै परिभाषै गर्न सकिँदैन। विविधता बीचको एकता भन्दा हुँदैन। त्यही त, विविधता बीचको एकता भन्दाखेरि त्यो एकता केले गर्छ भन्दाखेरि एकता हाम्रो संविधानले गर्नुपर्ने, किनभने पहिले त राजा थिए एकता, अब राजा हटाइसकेपछि त्यो एकता त संविधानले स्थापित गर्नुपर्ने, संविधानै विवादित छ, होइन। अनि त्यो एकता के भित्रको के एकता भन्ने किसिमको बनि नै सकेको छैन, नेपाली समाजको परिभाषा दिन गाह्रो छ। त्यो भइसकेपछि के हुन्छ भने यस्तो परिस्थितिमा राजनीतिक उद्यमी होइन कि राजनीतिक अगुवाको खाँचो महसुस हुन्छ। उद्यमी के हो भने लाभ हानिको हिसाब गरेर राजनीतिलाई एउटा व्यापारको रूपमा लिन्छ, व्यवसायको रूपमा लिन्छ, भिडको बिचमा रहन्छ, भिडको बिचमा भिडको पछि नै लाग्छ भनौँ नि एक किसिमले आफ्नो फाइदाको लागि। राजनीतिक अगुवा के हो भने त्यसको केही अध्ययन हुन्छ, त्यसका केही सपनाहरू हुन्छन्, होइन। त्यसको आधारमा उसले उद्वेलित गर्छ जनतालाई र आफ्नो पछि डोर्याएर, होइन, रहबर भन्छन् उर्दूको शब्द हो, बाटो देखाउने, होइन। त्यो सङ्घर्षको बेलामा के हुँदो रहेछ भने मान्छेमा त निराशा हुन्छ अनि त्यागको भावना आउँछ। जब सामान्य परिस्थिति स्थापित भइदिन्छ, कस्तो हुन्छ भने कछुवा र खरायोको कथा त पढ्नुभयो होला नि त। खरायोलाई के हुन्छ भने म कुदेर आएको आरामसँग छाया पाउन साथ सुत्दिन्छ, कछुवा बिस्तारै हिँडिरहेको छ। त्यो बिम्बलाई सङ्घर्ष, निरन्तर सङ्घर्षको बिम्ब लिउँ र एउटा मुद्दामा पुग्यो। नेपाली राजनीतिको एउटा अभिश्राप के रह्यो भने बहुदलीय व्यवस्थाको पुनर्स्थापना, ल अब हासिल भयो, उपलब्धि सकियो, टुङ्गियो सन् 1990, 46, 47।
त्यसपछि के भने अब त चलिहाल्छ यो गाडी, अटो आफै चल्छ, यो स्वचालित रूपमा चल्छ। स्वचालित रूपमा चल्दैन। राजनीतिमा निरन्तर नै सङ्घर्षै हो, त्यो गरिराख्नुपर्ने नै सङ्घर्ष हो। सङ्घर्षबाटै सिक्ने हो, त्यसलाई फेरि सङ्घर्षको लागि नै उपयोग गर्ने हो, अनि अगाडि बढिराख्ने हो। त्यसपछि हामी आउँ के अरे माओवादीको सशस्त्र आन्दोलन विद्रोह सुरु भएपछि सन् 1995-96मा यो समस्या हो। यो टुङ्गिएपछि त नेपाल त ओहो पिस डिभिडेन्ड भनेर बडा एक थरी हाम्रो सामाजिक कार्यकर्ताहरू, शान्ति भएपछि शान्तिको प्रतिफलले त रातारात नेपालमा चमत्कार हुन्छ, यो सबै सेनालाई बजेट दिनु पर्यो, सशस्त्र प्रहरी बनाउनु पर्यो, त्यसले गर्दा सबै समस्या हो भनेर सन् 2006मा 7मा बृहत शान्ति सम्झौता भयो। अब सबै टुङ्गियो। संविधान सभाले संविधान बनाएपछि त त्यो अब आउँदैछु। पहिले त बृहत शान्ति सम्झौता भएपछि त अब सकिगयो नि, अब के छ र, सबै एउटै त भइहाल्यो नि होइन। पुष्पकमल दाहालदेखि गिरिजाप्रसाद कोइरालासम्म, त्यति बेला खड्गप्रसाद शर्मा ओली त कार्यकर्तै थिए, माधव नेपाल नेतृत्वमा थिए होइन। अब त टुङ्गियो भन्ने किसिमको थियो। त्यसपछि के भन्नु, होइन त टुङ्गिएको त होइन रहेछ। अब संविधान आएपछि सबै कुरा टुङ्गिन्छ। यो टुङ्गिने कुरै होइन, निरन्तर गर्ने हो। मैले चाहिँ त्याग गरेँ, अब मलाई यसको सावा ब्याज चाहिन्छ भन्ने जुन प्रवृत्ति हो, त्यो व्यावसायिक व्यापारी प्रवृत्ति हो, राजनीतिक प्रवृत्ति होइन। र मैले अघि जुन भने, म लस्ट जेनेरेसन भन्छु, हराएको पुस्ता। हाम्रो जति पनि राजनीतिक नेतृत्व छ नि, यो 30 वर्ष हुर्केको हराएको पुस्ता हो। यसले चाहिँ म 14 वर्ष जेल बसेको, म 3 पटक पनि प्रधानमन्त्री हुन नपाउने, मेरो त बोल्ने नसक्ने गरी अवस्थामा पुर्याइदियो। म 7 चोटि प्रधानमन्त्री हुन नपाउने, मेरो टाउकोमा त मोल तोक्या थियो सरकारले। म चाहिँ 4-5 चोटि प्रधानमन्त्री हुन नपाउने, सब खाली सावा ब्याज खोज्ने भए। यो समाजलाई कसरी अगाडि बढाउँ भन्ने सोच चाहिँ यो पुस्ता नै, यो पुस्तामै अब अपवाद जे कुराको पनि हुन्छ होइन। अपवाद खोज्नु पर्ने हो। हामी पनि त्यसको लागि, तपाईँ र म जस्ता मान्छेहरू पनि, हाम्रो मेहनत पुगेन, हाम्रो ज्ञान पुगेन कि त्यस्ता अपवादहरू खोजेर अगाडि ल्याए पनि अहिलेको जुन फेरि प्रक्रिया संरचना संस्थाहरूले त्यस्तोलाई अगाडि बढ्न दिँदैन। चुनौतीको पहाड चाहिँ छ, तर आत्तिने होइन। तपाईँले जब ब्ल्याङ्केट एकैचोटि भनिदिनुहुन्छ कि हाम्रो राजनीतिक दलहरू त तपाईँको दलको परिभाषा एउटा पनि मिलेन भन्दाखेरि त निराशा जस्तो उत्पन्न गराउँछ। तर तपाईँले अघि मैले गरेको प्रश्नले जतातर्फ सङ्केत गर्न खोजेको थियो नि, त्यसो त म के भन्छु भने, प्रश्नहरू कहिले पनि पक्षपाती हुँदैनन्, यी निष्पक्ष हुन्छन्, यिनले केवल सत्य तथ्यको खोजी मात्रै गर्छन् भनेर भन्ने गर्छु। तर कहिलेकाहीँ प्रश्नहरूले केही न केही सङ्केत त गरेकै हुन्छ। मैले जे सङ्केत गर्न खोजिरहेको थिएँ, तपाईँको अहिले पछिल्लो व्याख्या त फेरि मैले गर्न खोजेको सङ्केतको वरपर आइपुग्यो नि त। तपाईँले कडा दृष्टिकोण भयो भने पनि त्यो आखिरी पञ्चायतकाल सकिएपछि सबथोक हुन्छ भनेर ल्याउन त ल्याए, तर केही प्राप्त भएन। सशस्त्र युद्ध सकिएर शान्ति स्थापना भएपछि हुन्छ भनेर भनियो, त्यसपछि पनि केही प्राप्त भएन। अब यो बिचमा स्वाभाविक रूपमा विकासका गति जुन स्वतःस्फूर्त हुन्थे त्यो भएकै छ, केही भएन पनि नभनौँ। त्यसपछि संविधान सभाले संविधान बनाएपछि त चौपटै हुन्छ भनेर त त्यति बेलै तपाईँ पनि विश्लेषकको रूपमा उचाइमै हुनुहुन्थ्यो, म पनि मिडियाकर्मी टेलिभिजन कर्मीकै रूपमा अन्तर्वार्ता लिइरहेको थिएँ। सायद त्यति बेला पनि तपाईँ र म बिच कुरा पनि भएको होला, अब सबै ठिक हुन्छ भनियो। तर पनि अहिले अब छिद्र भयो, यस कारण म चाहिँ सबै ठिक हुन्छ भाड मेरो त्यति बेला पनि अलिकति। तर त्यही त तपाईँको यो त आखिरी राजनीतिक, अघि उद्यमी त भनिसक्नुभयो, रवि लामी छाने, सीके राउत लगायतका अहिले पछिल्लो समयमा आएका नेताहरू चाहिँ राजनीतिक उद्यमी हुन्। यद्यपि अगुवा बन्ने बाटो छ भनेर यहाँले ठाउँ पनि दिनुभएको छ होइन। तर राजनीतिक अगुवा चाहिँ को रहेछ त? खै तपाईँसँग मैले यसमा तपाईँबाट स्पष्ट जवाब चाहिहालेँ। के शेरबहादुर देउवा राजनीतिक अगुवा हुनुहुन्छ? पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ उहाँ, अथवा केपी ओली हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, अथवा त्यसपछिका दोस्रो तहका नेताहरू हुनु न, उहाँहरू राजनीतिक अगुवा हो कि होइन? अहिले तपाईँले आफैले गरेको परिभाषा अन्तर्गत पर्नुहुन्छ कि पर्नु? उहाँहरूको इतिहास छ, उहाँहरू कुनै बेला अगुवा हुनुहुन्थ्यो,
अहिले उद्यमीमा उद्यमीमा परिणत हुनुभयो। नयाँ जसको नाम तपाईँले लिनुभयो तिनीहरू उद्यमी छन्, हुनुहुन्छ उहाँहरू। उद्यमीबाट उहाँहरूको अगुवा हुने सम्भावना छ। तपाईँलाई जुन मैले कडा भने नि, तपाईँले चाहिँ एकैचोटि यो परिवर्तन नै हुँदैन भन्ने किसिमले जो अलिकति सेन्स अफ रेजिग्नेसन भन्छ अङ्ग्रेजीमा, त्यो होइन क्या। जस्तो कि हरेक म चाहिँ त सन् 1951-50मा खुड्किला हो, हामी चाहिँ लिफ्ट चढेर चौथो पाँचौँ तल्लामा पुग्ने अपेक्षा राख्छौँ होइन। हामी त खुड्किलो बनाउँदै उक्लिनु पर्ने छ। सन् 1951मा एउटा खुड्किलो खनियो, अलिकति गयो, दोस्रो खुड्किलो तेस्रो खुड्किलो बनाउँदै थियौँ, अठ्याएर फेरि पहिलो खुड्किलोमै पुर्याइदियो राजाले होइन। अनि बनाउनै पाएन, फेरि खुड्किलो बनाउन के लागेका थियौँ। यो मलाई चाहिँ यो गतिबाट दिशा यदि ठिक छ भने गतिबाट म त्यति धेरै निराश छैन। जब दुई पाइला अगाडि गएर एक पाइला पछाडि फर्के पनि दिशा यदि ठिक छ भने निराश हुनु हुँदैन। र म चाहिँ नेपालको दिशा हराएको संसारको धेरै देशको अवस्थाहरू हेरेर अहिलेसम्म दिशा नै हराएको चाहिँ म कमसेकम देखिरहेको छैन। यदि त्यो हो भने त यो देशमा किन कुनै काम गर्ने। एउटा प्रश्न यहाँलाई मैले सोधेँ है त, एउटा जिज्ञासा। जस्तो यस अगाडि यहाँको मैले जति अन्तर्वार्ता हेरेको छु या यहाँको लेख जति पढेको छु, त्यो हेर्दाखेरि पुराना राजनीतिक दलहरूप्रति निर्मम यहाँले समीक्षा गर्नुहुन्थ्यो, क्रिटिकल्ली बढी जानुहुन्थ्यो। अहिले अलिकति सफ्ट र यता नयाँ दलहरूप्रति अलिकति कडा हो कि जस्तो देखिएको छ। के त्यो ठाउँ अहिले नयाँ राजनीतिक दल र तिनका नेताहरूले लिएको हो अथवा के हो, यो अलिकति म त केही पनि कडै छैन। जो पुराना दलहरू छन् तिनीहरू नयाँ हुँदाखेरि ती प्रति कति कडा थियो अवस्था भनेर फर्केर एकचोटि विचार गर्नुहोस् त होइन। विघटनकारी, विध्वंसकारी होइन, अराष्ट्रिय तत्त्व, देशद्रोही के मात्रै खपेनन्। मधेस आश्रित दलहरू आउँदाखेरि तिनलाई के मात्रै आक्षेप लागेन। तिनको तुलनामा यी नयाँ दलहरूलाई म शङ्का मात्रै गरिरहेको छु, शङ्काको लाभ दिन चाहिँ तयार छैन होइन। तर यदि तपाईँ तुलना गर्नुहुन्छ कि अहिलेका पुराना दलहरू कति शङ्काबाट आउँदाखेरि त यो हाल छ, यिनलाई अहिले नै शङ्काको लाभ दिने हो भने कहाँ जान्छ नि। शङ्कै गर्नुपर्छ, किनभने त्यो यदि नगर्ने हो भने सुध्रिने ठाउँ छ नि त। अहिले जब यो एउटा साँचामा बसिसकेपछि त सुध्रिने बाटै रहँदैन। अहिले हो नि सुध्रिने, सुरुमा हो नि सुध्रिने। त्यसैले जति शङ्का गर्नुपर्छ, जे गर्नुपर्छ भने नयाँ हुँदा गर्ने हो। पुरानो भइसकेपछि त त्यसलाई शङ्का गरेर के गर्नुहुन्छ, गर्ने त्यही हो। नेपाली कङ्ग्रेसलाई जति शङ्का गरे पनि 20बाट बिग्रन दिने हो भने 18मा आउला, 17भन्दा तल पनि जाँदैन, किनभने कार्यकर्ताको एउटा जमात छ। र साह्रै सुध्रियो भने 20बाट 22 होला, 25 हुने सम्भावनै छैन, किनभने त्यो अब कति वर्ष पुरानो भइसक्यो होइन। त्यही स्थिति झन् एमालेको, राप्रपाको होइन। तर यो नयाँ दलहरूलाई अहिले नै हो, यो त भएन, यो उद्यमशीलता भयो, यो राजनीति होइन भन्नलाई त्यो चाहिँ बारम्बार झन् भनौँ नि, नयाँमा त ऊर्जा हुन्छ, ऊर्जा सँगसँगै अहम भाव पनि असाध्यै धेरै हुन्छ क्या। भनेको नयाँ राजनीतिक दल र नेताहरूले त्यो जुन ऊर्जा हुन्छ नि, हजुर, त्यसलाई सही ठाउँमा प्रयोग गरिरहेका छैनन्। अहिले देखिएको छैन। अहम नेतृत्वको अहम जो राजनीतिक उद्यमी छन् तिनमा अहिलेदेखि नै यो त मैले बनाएको हो, मेरो हित अनुसार चल्नुपर्छ भने अहिले नै भनिदियो भने त्यो त सोझै निरङ्कुशतातिर लान्छ। त्यो दललाई त्यस्तो त हुनै दिनु हुँदैन। अहिले उसो भए दुईवटा खम्बा छ। एउटा यहाँले भन्नुभयो जो राजनीतिक अगुवाबाट उठ्दै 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 उद्यमी हुन गए, उद्यमी
का रूपमा अगाडि खस्न होइन खस्न थाले हजुर। अर्कोतर्फ अहिले राजनीतिक उद्यमीकै रूपमा उदाएर एउटा उचाइमा पुगेको अवस्था छ। तर अगुवा देशको भविष्यलाई एउटा अर्को चाहिँ यो लेयर ठान्नुहुन्छ भने यो दुईवटा काँधमा देशको भविष्य राख्यौँ भने हजुर यो ठेकिन्छ। एउटालाई ओर्लिन नदिउँ, जति ओर्लिसके सकभर ओर्लिन नदिने गरी शङ्का गरौँ, प्रश्न गरौँ। अर्कोलाई चाहिँ उक्लिनको लागि शङ्का गरौँ। दुईटा बराबरमा पुग्यो भने ठ्याक्कै बराबर हुनु पनि पर्दैन, अलिकति तलमाथि भए पनि अनुभव र ऊर्जा दुवैको संयोजनले मात्रै राजनीति अगाडि बढ्न सक्छ। अब यो कुरा एउटा प्रत्येक दलमा हुनुपर्ने। पुराना दलहरू यति चाहिँ गोलो घुम्नेमा गए कि त्यहाँ ऊर्जा आउने ठाउँ नै बाँकी रहेन। नेपाली कङ्ग्रेसमा तपाईँ यदि युवा हुनुहुन्छ, तपाईँ युवा भनेको अब नेपाली कङ्ग्रेसको युवाको परिभाषा फेरि बेग्लै छ होइन। 60 वर्ष तलका सबै युवा छन् होइन। त्यो अहिले त हामी कहाँ कस्तो भएको छ भने नेतृत्वमा पुगिसकेको छैन भने युवा आधिकारिक किसिमको अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त कतै 35 होला, कतै 40 होला। त्यसपछि भनेको सिक्न सक्ने क्षमता घट्दै जान्छ। कोही फेरि अपवादको मैले कुरा गरे होइन। गिरिजाप्रसाद कोइराला 70-80 वर्षमा सिक्दै थिए होइन। त्यो भनेको अपवाद हो। सामान्यतया सामान्यलाई हेरेर चाहिँ हामीले आफ्नो राय बनाउनु। राजनीति सिक्न पाइन्छ कि पाइँदैन? यो सिक्ने ठाउँ हो कि होइन राजनीति भनेको? 2-3वटा कुरा छ। एउटा त के भने अध्ययन र शास्त्रले पनि केही कुरा सिकाउँछ र कति कुरा अनुभवले मात्रै हुन्छ। दुवैको आफ्नो आफ्नो उपयोगिता छ। एउटा नरेन्द्र मोदीको भारतीय प्रधानमन्त्रीको उदाहरण छ। उदाहरण के छ भने उनको आमा एकचोटि बिरामी हुनुहुन्थ्यो अरे। गुजरातमा धेरै गर्मी भयो, छोरा पङ्खा अन गरिदेऊ भनेर उनको आमाले भन्नुभयो अरे। अनि नरेन्द्र मोदीले स्विच अन गरे अरे, बत्ती थिएन। त्यसको प्रभाव उनमा यति धेरै भयो कि मुख्यमन्त्री भएपछि गुजरातमा सबै घरमा कसरी बत्ती पुर्याउने र बत्तीको सप्लाई निरन्तर गर्ने उनको पहिलो प्राथमिकता भयो। प्रधानमन्त्री भए पनि उजाला के योजना ग्यासमा चाहिँ खाना पकाउनेदेखि लिएर बत्ती पुर्याउनेदेखि लिएर प्राथमिकता भयो। तर त्यसको लागि पढे लेखे उनको त्यो त उनले बुझेका थिए। कार्यक्रम काम गर्ने कुराहरू त बुझेका थिए। तर अर्थतन्त्र बुझ्नलाई त केही पढेको मान्छे हुनु पर्यो। के भनिन्छ भने होइन, पढेको मान्छे त भाडामा लिए भइहाल्छ नि होइन। अमेरिकाबाट युरोपबाट मगाए भइहाल्छ नि। मगाए त हुन्छ, कस्तालाई मगाउने बुझ्नलाई पनि आफू अलि केही पढेको हुनु पर्यो। तिनले भन्ने कुरा बुझ्नलाई पनि शब्दावली बुझ्नु पर्यो, केही बुझ्नु पर्यो। पढेको मान्छे उनको ठाउँमा भइदिएको भए यो बिजुलीको लागि हामीले कोइला बाल्ने हो भने त प्रदूषण बेपत्ता बढ्छ, त्यसले एक थरी समस्या ल्याउँछ। यो बिजुली धेरै उत्पादन गर्नको लागि हामीलाई जुन उच्च गुणस्तरको कोइला चाहिन्छ त्यो त भारतमा छैन, त्यो त अस्ट्रेलियाबाट मगाउनु पर्ने हुन्छ। त्यसको आर्थिक भार कस्तो हुन्छ, फेरि बिजुली उत्पादन गरेर पुग्दैन, त्यसलाई घरसम्म पुर्याउनलाई पुरा त्यसको आफ्नो बनाउनु पर्छ। अभ्यासबाट केही कुरा सिकिन्छ, अध्ययनबाट केही कुरा सिकिन्छ। त्यसैले यदि कसैले भन्छ कि राजनीति सिक्न सकिन्छ कि सकिँदैन, राजनीति भनेको राजनीति शास्त्र सिकेर मात्रै हुँदैन। राजनीति भनेको जीवनलाई पढ्ने हो र जीवनलाई पढ्ने दुईटा बाटो छ। एउटा पाटो चाहिँ राजनीतिक अभ्यास गर्दै जाने। त्यही भएर हाम्रै धेरैजसो नेताहरू पृष्ठभूमि हेर्नुभयो भने विद्यार्थी कालदेखि नै राजनीतिको अभ्यास गर्दै आएका छन्, सिक्दै आएका छन्। त्यो अभ्यासबाट हामी कहाँ के भयो भने प्रतिबन्धित अवस्था थियो, त्यसैले अरू खुला पार्टीको राजनीति सम्भव थिएन। त्यसको
ठाउँ चाहिँ विद्यार्थी राजनीतिले लिदियो। हुनुपर्ने के भने दलीय राजनीति पनि तलैदेखि हुनुपर्ने हो। अब चाहिँ गर्न सक्नुपर्छ। हामी अन्त्यतिर आएका छौँ। हजुर। तपाईँले उठान गर्नुभएकै सन्दर्भमा अन्तिममा दुईवटा प्रश्न यहाँलाई सोध्छु। त्यो चाहिँ व्याख्या विश्लेषण भन्दा पनि एक वाक्यमा या सम्भव छ भने एकै शब्दमा, किनभने तपाईँले उठान गर्नुभएको कुराभन्दा अहिले बाहिर छैन। त्यसपछि हामी कार्यक्रम समापन गर्छौँ, हामी अन्त्यमा छौँ। उसो भए तपाईँले अहिले देख्नुभएको मध्ये नेताहरू राजनीतिक अगुवा हुने सम्भावना भएको नम्बर 1 को नेता को देख्नुहुन्छ? अर्को 1 नम्बरको राजनीतिक उद्यमी को संज्ञा अहिले कसलाई दिनुहुन्छ? राजनीतिक उद्यमीको लागि चाहिँ त सजिलो छ। हाम्रो पूर्व उप प्रधानमन्त्री अदालतले अपराधी करार गरे पनि आक्रामक रूपमा प्रस्तुत हुन सक्ने र आफ्ना सबै सांसदलाई आफ्नो पछाडि उभ्याउन सक्ने रवि लामिछाने बडा सफल राजनीतिक उद्यमी हुन्। 1 नम्बरका राजनीतिक उद्यमी हुन्। त्यसमा हामी 2-3 मा नजाउँ आज। नजाउँ। त्यो अब राजनीतिक अगुवा चाहिँ भएका मध्येमा राजनीतिक अगुवामा के हुन्छ भने हामी कहाँ सबै खराब छन्। खराबहरूमध्ये कम खराब, असल होइन, खराब मध्ये कम खराब। यदि पुराना दलहरूबाट हेर्ने हो भने 2-3वटा त भन्नै पर्ने हुन्छ। 1-2-3 जाउँ होइन। मुख्यतः अब 4-5वटा दलको कुरा, 5वटासम्म जानुपर्ने हुन्छ। यदि सबभन्दा ठुलो दल यसले नेपाली कांग्रेस हो, निश्चित रूपमा शेरबहादुर देउवा राजनीतिक अगुवा हुने उनको सम्भावना समाप्त भइसक्यो। सन् 1900 जब जुन बेला उनी गृहमन्त्री थिए 1990 को दशकमा, 48 साल पछि हो क्यारे होइन। उनको 1-2-3 जाउँ न, समय पनि कम छ। समय कम भएको हुनाले नेपाली कांग्रेसबाट नाउँ लिने हो भने कुनै महिलाको नाउँ लिनुपर्ने हुन्छ। नेपाली कांग्रेस बडा पुरुष प्रधान भयो। तर मेयरमा हार्नुभयो काठमाडौँमा हाम्रो रीता काठमाडौँ महानगरपालिका मेयरमा उम्मेदवार सृजना हो। रीता सिंह त छोरी हो। लैङ्गिक मैत्री हुन खोज्नु भयो होइन? म नाम होइन, किनभने मैले उनलाई व्यक्तिगत रूपमा चिन्जान नभए पनि मेरो विचारमा सायद 36 सालको जन्मताकादेखिकै कार्यकर्ता। त्यो 1 नम्बर भनिसक्नुभयो। 2 कांग्रेस व्याख्या नगरिकन होइन, कांग्रेसमै दोस्रो नाउँ लिने हो भने अहिले अलिकति अगाडि समेत आइसकेका विश्वप्रकाश शर्मा को नाम लिनुपर्ने हुन्छ। तेस्रो फेरि लैङ्गिक मैत्री भएर उनको प्रस्तुति हेर्दाखेरि कुन जिल्लाको हुन् मलाई थाहा भएन, पुष्पा भुसाल। कांग्रेसमा चाहिँ 3टा मैले नाम लिएँ। एमालेमा नाम लिँदाखेरि कतिपय असहमतिका बावजुद पनि ठ्याक्कै नाममा युवराज ग्यावाली होइन, शङ्कर पोखरेल होइन, त्यसपछि तेस्रो नाउँ मलाई माओवादी केन्द्रमा गयो। माओवादीमा त्यो मात्रै एउटा पार्टी हो जहाँ कि उद्यमी र अगुवा दुवैको दृष्टिकोणले खराब मध्ये सबभन्दा कम खराब पुष्पकमल ढाल्ने देखिन्छन्। उद्यमी पनि कम खराब, अगुवा पनि कम खराब। त्यो एकदमै त्यो उनको पुरा आफ्नो दलमा नियन्त्रण भएको त्यतिकै होइन रहेछ। दोस्रोमा म वर्षमान पुनको नाम लिन्थेँ, तर उनको स्वास्थ्यले कतिको साथ दिन्छ। असाध्यै सम्भावना भएका व्यक्तिको रूपमा म उनलाई सम्मान गर्छु। लगभग अब पुराना राजनीतिक दलबाट एक किसिमको सङ्केत आइसक्यो। अरू राजनीतिक दलहरूमा पनि यही हिसाबले बुझौँ। यहाँलाई धेरै धन्यवाद यो समय र संवादको लागि। हजुर धन्यवाद, रमाइलो भयो। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सिके लाल। हामीले पछिल्लो राजनीतिक अवस्था, इतिहासका कुराहरू, त्यहाँदेखि अहिलेसम्म लिएर आएका संस्कार र संस्कृतिका कुराहरू र अहिले के भइरहेको छ
यसको प्रभाव के हुनसक्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम अन्तर्दृष्टिको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।